सुदूरपश्चिममा थप 219 जनामा कोरोना पुष्टि भएको छ। संक्रमितको संख्या 1886 पुगेको छ। 29 दिन क्वारेन्टिन र आइसोलेसनमा बसेर घर पुगेका व्यक्तिहरूमा पनि संक्रमण देखिएको छ। सुदूरपश्चिममा आइसोलेसनबाट घर पठाइएका कोरोना संक्रमितहरूलाई दैनिकी चलाउन समस्या भएको छ। ग्रामीण क्षेत्रमा संक्रमितले छोएको रुपैयाँ समेत नचलेपछि खान अनि बस्न समेत समस्या भएको गुनासो उहाँहरूले गर्नुभएको छ। आदरणीय श्रोता, हार्दिक नमस्कार एवं स्वागत छ कार्यक्रम नागरिक सवालबाट। म नारायण अवस्थी, प्रविधिमा साथ दिँदै हुनुहुन्छ आरडीजी र नवीनजीले। यहाँहरूले नागरिक सवाल आजदेखि बिहान 7:30 देखि 8:30सम्म 1 घण्टासम्म सुन्न सक्नुहुनेछ र यो बिचमा हामीले विभिन्न विषयमा विभिन्न प्रसङ्गमा बहस गर्ने, प्रश्न गर्ने र छलफल गर्नेछौँ। समसामयिक विषयवस्तुहरू यदि तपाईँहरूको वरिपरि पनि रहेका छन् भने कृपया हामीलाई अवगत गराइदिनुहोला, जसको लागि मेरो व्यक्तिगत सम्पर्क नम्बर रहेको छ 9848 62 34 18 रहेको छ। पुनः यसलाई म भन्न चाहन्छु 9848 62 34 18 मेरो मोबाइल नम्बर रहेको छ। नारायण अवस्थी, मैले रेगुलर यस कार्यक्रमलाई होस्ट गर्दछु। दिनेश एफएम 93.8 मेगाहर्ज, दिनेश खबरको फेसबुक पेजमा अनलाइन, त्यसपछि हाम्रो मोबाइलबाट एप्लिकेसनबाट पनि तपाईँहरूले हामीलाई संसारभरिबाट सुन्न र हेर्न सक्नुहुनेछ। र समसामयिक विषयवस्तु, सुदूरपश्चिमका विषयवस्तुहरू एवं राष्ट्रिय विषयवस्तुहरूलाई हामीले उठान गर्ने गर्छौँ। त्यसमा बहस, चर्चा, परिचर्चा चलाउने गर्दछौँ र जसका लागि तपाईँहरूको सूचनाको आवश्यकता हामीलाई पर्दछ। तसर्थ तपाईँहरूले सूचना दिइदिनु होला। तपाईँ ती विषयवस्तुहरूमा हामी बहस चलाउनेछौँ, यो मैले अनुरोध गरे। र आज मैले 1 घण्टाको अवधिमा कुराकानी गर्नको लागि 4 जना व्यक्तिलाई आमन्त्रण गरेको छु। सर्वप्रथम मैले गौरीगङ्गा नगरपालिकाका एकजना कोरोना पोजिटिभ देखिएका बिरामीसँग कुराकानी गर्नेछु। कोरोना संक्रमित भएर घर पठाइएका व्यक्तिहरूलाई के कस्ता समस्या परिराखेका छन् भनेर प्रतिनिधि आवाज मैले यहाँहरूलाई सुनाउने प्रयास गर्नेछु। टेलिफोन सम्पर्कमा उहाँलाई जोडिदिनुको लागि प्राविधिक मित्रलाई म अनुरोध गर्दछु। त्यसपछि 28 दिनदेखि क्वारेन्टिनमा बसिराख्नु भएका व्यक्तिहरूको समस्या के छन् भनेर पनि म यहाँहरूलाई सुनाउने छु। र जसको लागि मैले बैतडी जिल्लाको सुर्नाया गाउँपालिका वार्ड नम्बर 2 का प्रतिनिधि राजेन्द्र विष्ट, यो चाहिँ प्रतिनिधि आवाज, क्वारेन्टिनमा बसिराखेका नेपालीहरूको प्रतिनिधि आवाज पनि म तपाईँहरूलाई सुनाउन गइराखेको छु। यसै गरी जिल्ला समन्वय समिति का सवारी चालक प्रेमनाथ योगीजीसँग कुराकानी गर्नेछु। र यो चाहिँ जनप्रतिनिधिहरूले कसरी चाहिँ मनोमानी गर्दछन्, कर्मचारीहरूलाई कसरी चाहिँ प्रताडना गर्दा रहेछन् भनेर पनि मैले त्यो एउटा प्रतिनिधि आवाज तपाईँहरूलाई सुनाउने छु। र झन्डै आधा घण्टा 8 बजेपछि मैले नेपालका लागि नेपाली अभियानका एकजना प्रमुख अभियन्ता, वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीजीसँग कुराकानी गर्नेछु। नेपालको लागि नेपाली अभियानको गतिविधि सँगसँगै अब विविध यो राष्ट्रिय विषयवस्तुमा मैले उहाँसँग प्रश्न गर्नेछु। आउनुहोस् स्वागत गरौँ हामीसँग कुराकानी गर्नको लागि। गौरीगङ्गा नगरपालिकाका एकजना कोरोना पोजिटिभ हुनुभएका नागरिक हुनुहुन्छ, जोडिनु भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार। कस्तो छ तपाईँलाई? अवस्था सामान्य छ कि कस्तो छ? अहिले त अवस्था एकदम सामान्य छ। यो गौरीगङ्गा नगरपालिकाको वडा नम्बर कति भनेर भन्न मिल्छ? वडा नम्बर 5 हो सर। वडा नम्बर 5। तपाईँ इन्डियाबाट आउनुभएको? हजुर, इन्डियाबाट। हजुर। वडा नम्बर 5 मा तपाईँ सँगसँगै कतिजनालाई अब चाहिँ अहिले त घरमै हुनुहुन्छ कि आइसोलेसन सेन्टर नगरपालिकाले बनाएको त्यहाँ बसिराख्नु भएको छ? हाम्रो नगरपालिका मतलब अहिले होम क्वारेन्टाइनमा नै छु अहिले। तपाईँ होम क्वारेन्टिनमा बस्नु भएको छ। तपाईँ जस्तै अरू पनि होलान्, कतिजना जति तपाईँको वडामा अथवा एकै दिन होम क्वारेन्टिनमा बस्नु होला भनेर पठाएको व्यक्ति सङ्ख्या थाहा छ कि छैन? मसँग 6 जना थिए। अरू पोजिटिभ भएकालाई स्कुलबाट नै आइसोलेसनमा नराखेरै होम क्वारेन्टाइनमा बसाइयो। र मसँग भएका मान्छेलाई आइसोलेसनमा 8 दिन महेन्द्रनगर महाकाली हस्पिटलमा राखेर घर पठाएको थियो। मसँग 6 जना थिए। भनेपछि उहाँहरू नेगेटिभ देखिएर निको भइसकेपछि घर आउनु भएको छ कि त्यो निको नभइकनै घर पठाइएको छ? त्यो मतलब हामीले जान्न सकेनौँ सर, किनकि हाम्रो न त दुबारा पिसिआर भयो न त आइडेन्टिटी नै भयो। भनेपछि एकचोटि तपाईँहरूको पिसिआर परीक्षण भयो, त्यसमा पोजिटिभ देखायो, त्यसपछि त्यो निको भयो भएन भन्ने कुरा चाहिँ थाहा छैन तपाईँहरूलाई? हजुर।
अहिले घरमा होम क्वारेन्टिनमा बसेको कति दिन भयो? होम क्वारेन्टाइनमा बसेको आज 9 दिन भइहाल्यो। 9 दिनको अवधिमा तपाईँले अब चाहिँ नगरपालिकाको स्वास्थ्य कर्मीहरू आएर तपाईँको स्वास्थ्य अवस्था बुझ्ने काम अथवा फोन गरेर तपाईँको अवस्था कस्तो छ भन्ने काम बुझेको छन् कि छैनन्? छैनन्, अहिलेसम्म कुनै इन्फर्म नै छैन। हामी आयौँ या आएन त्यो पनि थाहा नहोला सायद उता। भनेपछि तपाईँहरूलाई के स्वास्थ्य समस्या त्यस्तो जटिल अवस्था आयो भने यसो गर्नुहोला उसो गर्नुहोला यो नम्बरमा सम्पर्क गर्नुहोला भनेर केही तपाईँहरूलाई केही सहयोग गरिएन? औषधिहरू यो अवस्थामा केही जटिल अवस्था यस्तो यस्तो स्वास्थ्य समस्या देखियो भने यो गर्नुहोला भनेर केही पनि भनिएन? त्यस्तो केही भनिएको छैन अहिलेसम्म त। यति पठाउँदाखेरि यति भनेको थियो कि 7 दिन घरमा अलग बस्नु होला भन्ने जानकारी मात्र दिएको थियो। त्यहाँ अब तपाईँको त 9 दिन भयो, 9 दिन भइसकेपछि त अब तपाईँ अब घरभित्र चाहिँ पहिला जसरी बस्नुहुन्थ्यो त्यसरी बसिराख्नु भएको छ कि अझै अब अरूलाई डर सर्न सक्छ मलाई ठिक भयो कि भएन भन्ने कुराको यकिन नहुँदाखेरि अलगै बसिराख्नु भएको छ? मतलब 7 दिनमा हामी घर त पसेको, तर समाजले हामीलाई राम्रो दृष्टिले हेर्न नसकेको कारणले हामीले गाउँभित्र चाहिँ पसेको छैन अहिलेसम्म। घरभित्र पनि अलगै बसिराख्नु भएको छ कि के छ? अलगै छौँ। यसले गर्दाखेरि त तपाईँलाई पुनः चाहिँ पिसिआर परीक्षण नगरी दिँदासम्म तपाईँलाई आशंकाको दृष्टिले हेर्ने भए, आफैलाई पनि डर हुने भयो, परिवारकै सदस्यलाई सर्छ भन्ने यो कुरा अब हाम्रो चाहिँ एकचोटि पिसिआर गरिदिनु पर्यो, परीक्षण गरिदिनु पर्यो भन्ने अनुरोध तपाईँहरूले गर्नु भएन? गरेको हामीले आइडिटी भए पनि चेक गर्नु पर्यो भनेर भन्दाखेरि हामीले मतलब गरिएन। के भन्छन् नगरपालिकाका प्रतिनिधिहरू, मेयर उपमेयर लगायत स्वास्थ्य कर्मीहरूले के भन्नुहुन्छ? वडा अध्यक्षबाट त केही रिस्पोन्स नै हुँदैन। हामीले आइसोलेसनमा पनि पठाइयो, उहाँ इन्फर्म नगरेरै पठाएको रहेछ। हामी जाने कुरा मतलब इन्फर्म नगरेर उहाँको व्यवस्था पनि भएन। हाम्रो म्याच मतलब आइसोलेसनमा बस्ने म्याच पनि यहीँ बसाइसकेको थियो, इन्फर्म नगरेरै पठाएको थियो। मतलब स्वास्थ्य सङ्कलन गरेको 14 दिनसम्म आइसोलेसनमा बस्नुपर्ने रहेछ। हाम्रो 11 दिनपछि रिपोर्ट आउँछ स्वास्थ्य सङ्कलन गरेको। अनि 1 दिन यहाँ एक्स्ट्रा बसाइयो स्कुलमा, यानि कि 12 दिन हाम्रो यहीँ बसिसकेको थियो। 2 दिन बसाउने ठाउँमा हामीलाई महेन्द्रनगर आइसोलेसनमा 8 दिन एक्स्ट्रा बसाइयो। अनि 8 दिन बसाएर पनि पछि तपाईँको यो कोरोना के छ भनेर रिपोर्ट पिसिआर स्वाब सङ्कलन पनि गरिएन। स्वाब सङ्कलन नहुँदा त पिसिआर गर्ने कुरै भएन। तपाईँले त्यसपछि 8 दिनपछि महाकाली अस्पतालबाट घर पठाइयो। मतलब घर पनि कस्तो भयो भन्दाखेरि हामी भन्दा पछि स्वाब सङ्कलन भएका पिसिआर भएका मान्छे जान लागे। अनि हाम्रो ओडालाई फोन गर्दाखेरि ओडा भन्छ धैर्य धारण गर्नुहोस्, 8 दिन अझ बस्नुहोस् भन्दै थियो। फेरि हामीले यो त अन्याय भयो भन्ने भएर डाक्टरसँग कुराकानी गरेर डाक्टरले हुन्छ हामी तपाईँको म्याच फरस भइहाल्यो, एक्स्ट्रा बस्नुभयो तपाईँ भन्ने कुरा गरेर फेरि हामीलाई डाक्टरको सल्लाह अनुसार घर पठाइयो। सल्लाह त भयो, तर तपाईँहरूमा अब कोरोना नेगेटिभ पोजिटिभ सिद्धिएर मतलब निको हुनुभयो, नेगेटिभ आउँछ भन्ने कुरा त भएन। यसले गर्दाखेरि त तपाईँ आफैलाई पनि स्वयंलाई डर हुने भयो, अरूलाई सर्छ कि भन्ने घर परिवारका लागि। अब त्योभन्दा अर्को चाहिँ दुर्व्यवहारको कुरा त तपाईँ कोरोना सङ्क्रमित हो भनेर त तपाईँको स्वाब सङ्कलन गरेर परीक्षणको रिपोर्ट नआउँदासम्म त समुदायले तपाईँलाई कोरोनाको बिरामी नै हो भन्ने अवस्था भयो नि। हजुर। यसको लागि तपाईँहरू चाहिँ अब यो अन्तिम पटक भए पनि केही दिन होम क्वारेन्टिनमा बसिसकेपछि पनि परीक्षण गरिदिएको भए तपाईँलाई सजिलो हुन्थ्यो भन्ने भयो। अब पैसा पनि नचल्ने, समुदायमा घरभन्दा बाहिर नजान सकिने अवस्था छ भन्दै हुनुहुन्छ। समुदायले चाहिँ कसरी हेरिराखेको छ तपाईँहरूलाई? त्यो चाहिँ बुझिराखेको छ कि छैन पीडा समस्या तपाईँहरूका? पीडा समस्या अब समुदायले बुझ्न त कसरी बुझ्ने हो? अब यो समस्या यस्तै छ होइन। अब समुदायले भन्दा पनि सरकारले हो बुझ्नुपर्ने, परीक्षण गरेर तपाईँलाई अब ठिक हुनुहुन्छ भन्ने कुरा आश्वस्त तपाईँ हुनुभयो भने मात्रै समुदायमा घुलमिल गर्न सक्ने अवस्था हो। परिवारभित्र पनि अब अहिले त कोठाभित्रै एउटा चाहिँ जेल जीवन व्यतीत गरे जस्तो अवस्था भयो। तपाईँलाई कोरोना के छ त्यो पनि थाहा छैन, पोजिटिभ छ अथवा नेगेटिभ छ? हजुर, त्यो पनि थाहा छैन। पोजिटिभ हाम्रो कोरोना पोजिटिभ रिपोर्ट आयो, तर त्यो रिपोर्ट पनि हामी त पुगेन। अनि चाहिँ अब त्यो यसको मतलब अब तपाईँ त 9 दिन घरमा आएर बसेको अवस्था भयो। कति दिन बस्नुहुन्छ त अब यसरी?
अब 2-4 दिन बसेर घरभित्र पस्ने सोचेका छौँ, तर खै समाजले त अहिलेसम्म राम्रो दृष्टिले हेर्न सकेको छैन। फेरि तपाईँ चाहिँ परीक्षण नगरिकनै घरमा घोलमिल हुनु भने पुरै परिवारलाई फेरि समुदायमा अब चाहिँ बन्देज लाग्ला, त्यो पनि डर हुन्छ। हजुर, समाजले त हाम्रो परिवार फ्यामिलीलाई पनि काम गर्न दिइरहेको छैन। यदि मतलब सरकारले त हामीलाई भोको मार्न त सक्दैन होला। भनेपछि त पोजिटिभ आएकाहरूको यो चाहिँ आइसोलेसनमा बसेको यो होम क्वारेन्टिनमा बसिसकेपछि पनि अर्को पटक परीक्षण गरेर नतिजा के आउँछ तत्पश्चात समुदायमा चाहिँ अन्तर्घुलन हुन सक्ने वातावरण सहज हुन्थ्यो, तपाईँहरूलाई आश्वस्तता पनि हुन्थ्यो, अरूलाई सर्दैन भन्ने लाग्थ्यो। तपाईँले निको भइसकेपछि त अरूलाई सर्दैन, यतातर्फ ध्यान जानु पर्थ्यो भन्ने तपाईँहरूको आवाज हो। हजुर, त्यही हो आवाज। हवस्, तपाईँले आफ्नो जानकारी दिनुभयो र कोरोना सङ्क्रमितहरूको पीडा चाहिँ कस्तो छ भन्ने कुरा मैले यहाँहरूलाई चाहिँ जानकारी गराएँ। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 2 भन्नुभएको थियो सम्भवतः, यदि त्यो होइन भने गौरीगङ्गा नगरपालिकाका स्थानीय कोरोना सङ्क्रमित भएर महाकाली अस्पतालमा, त्यसपछि त्यहीँको चाहिँ नगरपालिकाको क्वारेन्टिनमा, त्यसपछि महाकाली अस्पतालको आइसोलेसनमा बसेर घरको होम आइसोलेसनमा बसेको पनि 9 दिन भएको अवस्था छ। त्यस पश्चात उहाँमा कोरोनाको स्थिति के छ भन्ने कुराको जानकारी छैन, तसर्थ घर परिवारभित्र पनि बस्न नसकिराखेको अवस्था। त्यसपछि समुदायले पुरै परिवार सिङ्गो परिवारलाई एक किसिमको चाहिँ आइसोलेट गरिराखेको अवस्था छ। यस्तो अवस्था हो भने अब समाजमा बाँच्न, जीविका उपार्जन गर्न, जीवन निर्वाह गर्न गाह्रो हुन्छ र यदि निको भएको छैन भने समुदायमा सङ्क्रमण हुने अवस्था पनि आउँदछ। तसर्थ सरकारले यी समस्याहरूको बारेमा बुझ्नुपर्ने हुन्छ। हामी अर्को कलरसँग कुराकानी गर्न गइराखेका छौँ। सुर्निया गाउँपालिका बैतडीका राजेन्द्र विष्ट क्वारेन्टिनमा 28 दिनदेखि हुनुहुन्छ। उहाँसँग टेलिफोन सम्पर्कमा हाम्रो प्राविधिक मित्रले मलाई जोड्ने प्रयास गर्दै हुनुहुन्छ र क्वारेन्टिनमै बसेका व्यक्तिहरूको के भइराखेको छ स्थिति। 28 दिनदेखि हामी चाहिँ क्वारेन्टिनमा छौँ भनेर उहाँले मलाई भन्नुभएको थियो। उहाँसँग टेलिफोन सम्पर्क गर्दै हुनुहुन्छ र त्यसपछि मैले जिल्ला समन्वय समितिका सवारी चालक प्रेमनाथ योगीजीसँग कुराकानी गर्नेछु र उहाँ लगायत अब कर्मचारीहरूमाथि कसरी दुर्व्यवहार जिल्ला समन्वय समितिमा हुन्छ भनेर चाहिँ लामो गुनासो पोख्नु भएको थियो। तसर्थ उहाँका चाहिँ कुरा मैले सुन्ने प्रयास गर्नेछु। राजेन्द्र विष्टजीसँग यदि टेलिफोन सम्पर्क हुन सकिराखेको छैन भने हामी चाहिँ जिल्ला समन्वय समिति कैलालीका सवारी चालक प्रेमनाथ योगीजीसँग कुराकानी गर्नेछौँ। उहाँसँग टेलिफोन सम्पर्क हामी पुनः स्थापित गर्ने प्रयास गर्नेछौँ। आदरणीय श्रोता, सुर्निया गाउँपालिका 2 बैतडीका राजेन्द्र विष्ट लगायतका व्यक्तिहरू 28 दिनदेखि क्वारेन्टिनमा हुनुहुन्छ र यो महिनौँ दिनसम्म क्वारेन्टिनमा बस्ने, पिसिआर परीक्षण गर्नको लागि स्वाब सङ्कलन हुँदै नहुने भइहाल्यो भने महिनौँ दिनसम्म फेरि परीक्षण चाहिँ को नतिजा आउन कुर्नुपर्ने अवस्थाबाट आजित भएका छन्। पोजिटिभ भइसक्यो भने एकचोटि पोजिटिभ भइसक्यो, त्यसपछि नेगेटिभ हुनको लागि पनि परीक्षण गर्नुपर्ने अवस्था छ, त्यो पनि हुन नसकिराखेको अवस्था छ। हामीसँग कुराकानी गर्नको लागि जिल्ला समन्वय समिति कैलालीमा कार्यरत रहनुभएका सवारी चालक प्रेमनाथ योगी जोडिनु भएको छ। योगीजी, नागरिक सलमा यहाँलाई हार्दिक स्वागत छ। नमस्कार। नमस्कार सर। नमस्कार। के छ, तपाईँ त सेवाबाट चाहिँ बर्खास्त गरिनु भएको हो कि अहिले पनि चाहिँ कार्यरत हुनुहुन्छ जिल्ला समन्वय समितिमा? मलाई चाहिँ केही थाहा छैन सर। मलाई न केही चिट दिएको छ न केही ऊ छ। अचानक मलाई चाहिँ तपाईँले यहाँ काम आउनुभयो पर्दैन, किन आउनुभयो यता भन्ने चाहिँ खबर आइयो। खबर आइसकेर सर मैले चाहिँ काम गरेको पैसा त मैले पाउनु पर्यो, मैले चाहिँ आफ्नो मेहनत गरेको त मैले पैसा पाउनु पर्यो भनेपछि कहाँ दिने। तपाईँलाई त चैतको महिनाबाट रिजल्ट गरिसक्यो हामीले भन्दाखेरि अब चैतको महिनाबाट तपाईँले मलाई रिजल्ट गरिसक्यो भनेपछि तपाईँले मलाई जानकारी गराउनु पर्ने या मलाई केही चिट दिनुपर्ने भन्दाखेरि मानेन। त्यहाँ हाम्रो जिल्ला समन्वयका सभा साथीहरू सबै बोले, जिसका जे सदस्य अध्यक्षहरूले पनि रिक्वेस्ट गरे त्यो गर्नु हुँदैन, उहाँले चाहिँ काम गरेको पैसा चाहिँ दिनुपर्छ भन्दाखेरि हुँदै हुँदैन त्यस्तो। हामीले त उहाँलाई चाहिँ बिदा चैतको महिना बिदा गरिसकेका हो भन्दाखेरि मलाई केही जानकारी छैन। चैतको महिना म चाहिँ सभापतिसँग नै छु। म नेपालगञ्ज तिम्रो फ्याक्ट्रीको कामको लागि यहाँबाट लम्की गए सर। उहाँबाट मलाई चाहिँ आफ्नो कामको लागि नेपालगञ्ज लगेर एक जोडी कपडामा म 16 दिनसम्म बसेको छु उहाँसँग। मैले सर कपडा चेन्ज गर्न पाउनु पर्यो। के हो सर भन्दाखेरि काम गर्ने बेग घर, नगर्ने बेग अर्को ड्राइभर आउँछ घर जाऊ भन्ने भने त्यस्तो समाचार। यस्तो कुरा गर्ने तपाईँ जिल्ला समन्वय समितिका प्रमुख सूर्यबहादुर थापाको सवारी अथवा गाडी चलाउनुहुन्थ्यो? हजुर, म खास भनेको म हाकिमको ड्राइभर हो, तर उनले आफ्नो ड्राइभरलाई चाहिँ छुट दिएर मलाई लगेर गएको थियो। भनेपछि उनले निजी काममा पनि तपाईँलाई लगाउनु भयो। त्यो अवस्थामा एउटै लुगामा बस्नुपर्ने अवस्था, त्यसपछि अब यो शाब्दिक दुर्व्यवहारका कुराहरू, मानसिक यातना दिने कुराहरू
चाहिँ भइराखेको छ तपाईँ कार्यरत हुँदासम्म। अनि यो लकडाउनको अवस्थामा तपाईँलाई चैतबाट नै त्यो सेवाबाट बर्खास्त गरिएको हो भने त्यसको सूचना त जति बेला तपाईँलाई चाहिँ निकाल्ने त्योभन्दा 1 महिना अगाडि नै पूर्व सूचित गरेर निकाल्नुपर्ने हुन्छ होला, अथवा करार कर्मचारीको हकमा चाहिँ के हुन्छ? जतिखेर चाहिँ राख्न मन लाग्यो त्यतिखेर राख्ने, जतिखेर निकाल्ने मन लाग्यो त्यतिखेर निकाल्ने भन्ने प्रावधान त छैन होला? छैन सर, त्यो त छैन। तर यी नेताहरूको चाहिँ रहेछ सर, सूर्यबहादुर थापाजीको मनमा चाहिँ यो रहेछ, उनको एउटा के रहेछ भने अहम रहेछ। यो मैले जे गर्न पनि पाउँछु, मैले जस्तो पनि गर्न पाउँछु भने उनको एउटा त्यो अहम हो। तर नियम र नीतिको हिसाबले त्यो छैन सर। भइसकेपछि म उताबाट तिनलाई लिएर लकडाउनको टाइममा गाडी लिएर आएँ, यहाँ राखेँ, यहाँबाट अफिसमा लगेर चाहिँ लकडाउनको टाइममा कोही पनि आएन। तर म रेगुलर ड्युटीमा गइराखेँ हुन्थेँ, आफ्नो अफिसमा गइराखेको। तिनको पिएले मलाई चाहिँ रेगुलर बोलाएर काम छैन दाइ, अब यहाँभित्र यहाँ सफाइ गरिदिनु पर्यो, यहाँ टोइलेट साफ गरिदिनु पर्यो, यस्तो गरिदिनु पर्यो भन्न भने। अब के गर्ने, मजदुर भएर ठिकै छ सर, के गर्ने, अब गाडी अब अहिले लकडाउन छ ठिकै छ भने मैले गरेँ सर। मैले नगरेको कुरो होइन, 1 दिन गरेँ, 2 दिन गरेँ। मैले लास्टमा उहाँलाई के भने भन्दाखेरि सर मेरो काम त होइन यो, तर त्यही पनि तपाईँले आफै जानुपर्ने भने होइन, तपाईँले गर्नैपर्छ यो काम भन्न भन्दाखेरि जबरजस्ती गऱ्यो। अनि मैले यतिसम्म भनेको मेरो चाहिँ भोलिको दिनमा मलाई चाहिँ त्यस्तो चाहिँ अप्ठ्यारो नपरोस् भन्दाखेरि होइन होइन म छनाइ छु, तपाईँले किन चिन्ता गर्नु पर्यो, सभापतिसँग चाहिँ म छनाइ छु भन्ने त्यस्तो जवाब आयो सर। अनि प्रमुखको स्वकीय सचिवले यो कुरा भन्नुभयो। स्वकीय सचिव चाहिँ को? वो जगत भण्डारी सर। जगत भण्डारीले पनि तपाईँलाई आफ्नो व्यक्तिगत काममा लगाए सर, लगाए भन्दा त उहाँले तपाईँ त्यसरी पनि गर्नुहोस्, त्यहाँबाट पनि गराउनुहोस्, मलाई थाहा छैन, काम गर्नु पर्यो भन्दाखेरि। लकडाउनको अवस्थामा जिल्ला समन्वय समितिको गाडी चलाउनु पर्ने अवस्थामा तपाईँले त्यो गाडी चलाउनु भएको छ र जिल्ला समन्वय समितिमा दिनदिनै हाजिर पनि हुनुभएको छ। त्यो अवस्थामा व्यक्तिगत अब यो चाहिँ स्वकीय सचिव, जिल्ला समन्वय समितिका प्रमुख सूर्यबहादुर थापाका स्वकीय सचिव जगत भण्डारीको कोठामा गएर पनि तपाईँले त्यो चाहिँ टोयलेट सफा गर्ने, लुगा कपडाहरू भाँडा बर्तन धुने काम पनि गरिदिनु भयो? उसको कोठामा गएन सर, मान्छेले सत्य बोल्नुपर्छ। त्यहाँ सभापतिको अफिसको कुरो सर, माथि हाम्रो अफिसको कुरामा भित्र अफिसको टोयलेट, अफिसको सफाइ, झाडु पोचा, डस्टिङ वगैरह सबै त्यहाँ मैले झुट बोल्दैन सर। नत्र त्यहाँ हाम्रो अफिसका त्यहाँ सभा हालका ड्राइभरहरूलाई, त्यहाँका प्रत्येक साथीहरूलाई सबैलाई थाहा छ सर यो कुरो। त्यो कार्यालय सहयोगी थिए होला नि त्यो काम गर्नको लागि? त काम कार्यालय सहयोगी हो, ड्राइभरलाई कार्यालय सहयोगी बनाएको सर। भनेपछि तपाईँलाई ड्राइभर भनेर नियुक्ति दियो, त्यसपछि कार्यालय सहयोगीको रूपमा रूपान्तरण गरियो र त्यसपछि तपाईँलाई जानकारी नदिइकन अहिले असारको महिनामा आएर तपाईँलाई चैतबाट नै टर्मिनेट मतलब यो सेवाबाट निकालिएको हो भनेर भन्ने व्यक्ति सूर्यबहादुर थापा हुन् अथवा उनका स्वकीय सचिव अथवा अरू कर्मचारीहरूले चाहिँ भनेको तपाईँलाई? होइन, सूर्यबहादुर थापाजीले नै भनेको सर। त्यो उनले उहाँबाट निकालिदिइसकेको छ। यहाँ किन आउनुहुन्छ भन्दाखेरि ए बाबा ठिक छ, तपाईँले कि मलाई पहिला जानकारी दिनुपर्ने, कि मलाई चाहिँ एउटा कागज दिनुपर्ने। अब हामी करार भएको मान्छेलाई कसैलाई निकाल्दाखेरि एउटा कागज दिन्छन्, कागज दिएर पनि हामीले रेगुलर हाम्रो गल्ती गयो भने हाम्रो गल्ती हो सर। मलाई जानकारी नगराएर त्यस्तो उ गरिसकेपछि मैले त्यहाँ हाम्रो एकजना साथी छन्, उनलाई खबर गरेँ। मैले यार मेरो त यसो भयो, 2 महिनाको तलब मैले यहाँ रेगुलर आएर काम गरेँ, मैले तलब नपाउने कारण के, म एउटा सामान्य मजदुर हुँ र मैले काम नपाउन त्यो तलब नपाउन कारण के भने उहाँले फोन गर्यो। उहाँले फोन गरिसकेपछि उहाँले के भन्नुभयो भने हामीले त उनलाई विदा गरिसक्या। फेरि उहाँले के भन्यो भन्दाखेरि उनी सामान्य एउटा मजदुर मान्छे हुन्, आफ्नै मान्छे हुन् र तपाईँले त्यसो गर्नु भएन हो सर, त्यो चाहिँ राम्रो होइन भन्दाखेरि ल ठिक छ, अब 1.5 महिनासम्म मलाई चाहिँ तलब दिने, त्यसपछि चाहिँ उनले आउनु पर्दैनन् भन्ने त्यति भइसकेपछि सर अनि हाम्रो जिल्ला समन्वयका कर्मचारीले पनि बोले अनि उहाँले पनि बोले। उनले त के भन्दैथे भन्दाखेरि होइन, उहाँले काम राम्रो गरिराखेको छ भने उहाँलाई चाहिँ किन निकाल्ने, के कारण छ, उनको कारण पनि भन्नु पर्यो भन्दाखेरि केही पनि नबोल्ने सर, आफ्नो अहम चाहिँ गराउने। र हाम्रो के अरे सुब्बा साहबले, हाम्रो बिरु ताम्राकारले पनि कुरा उठायो, होइन त्यो अन्याय भइरहेको छ भन्दाखेरि अहिले तिनीहरूले उनकै नै उल्टा त्यो झेकायो सर। उनले पनि जतिखेर त्यहाँ ऊ भइरहेको थियो, मिटिङ भइरहेको थियो, आएको हुन्छ नआएको होइन, किनभने हामी साथी छौँ त्यसको लागि। र अब जतिखेर त्यो लकडाउन भएको थियो, सूर्यबहादुर थापाजी कहाँ थिए त्यतिखेर, उनी कहाँ बसेका थिए, उनलाई पनि थाहा हुनुपर्ने कुरा हो यो। र उनी जतिखेर यहाँ आउँथे मिटिङमा सबै हामी स्टाफहरू हुन्थ्यौँ र तिनलाई नराम्रो कुरो लागेको टाइममा आयो, एकैछिनमा ल मिटिङ गर्यो, मिटिङ गरिसकेपछि यो हुनु हुँदैन है भन्यो। मेरो बच्चा बिमार हुँदाखेरि सर मैले 1 महिनासम्म तिनलाई भने सर मेरो बच्चा बिमार छ, मैले इलाज गर्न पाउनुपर्छ भन्दाखेरि होइन परिवारलाई पठाइदिनुहोस्, अरूलाई पठाइदिनुहोस्, तपाईँले जान पाउनुहुन्न। सर मेरो बच्चा बिमार भयो, मेरो आमा बाबा बिमार भएपछि मैले त्यो इलाज गर्न मैले पाउने कि नपाउने, कहाँको नियम हो सर यो?
र लास्टमा मैले हाकिम साहबलाई सोधेँ सर म के गरौँ त भन्दाखेरि हाकिम साहबले भने कि शनिबारको दिन छ नाजी अब पास बनाएको छैनन् तर तपाईँ लगेर जानु होला कोही बात नहीं भनेर म यहाँबाट बच्चालाई लगेर गएर भनेर त्यो गरेको पुलको त्यहाँबाट ठ्याक्क पुलमा पुगेँ। तिनले सभापतिजीले मलाई फोन गरेर कहाँ हो त तपाईँ भन्दाखेरि सर मेरो त बच्चा यसो बिमार छ म पलियातिर जाँदैछु ए त्यस्तो हो भनेर अनि अर्को ड्राइभरलाई बोलाएर लगेर गएँ। अनि त्यसपछि चाहिँ काम नगर्ने ड्राइभर यसको ड्राइभर उसको ड्राइभर मलाई त्यहाँ गुनासो गरेँ। मैले रेगुलर ड्युटीमा म आइराखेको छु सर र म अहिले एउटा हामी काम गर्ने मान्छे मलाई अचानक केही जानकारी नगराएर जानकारी उ नगरेर मेरो छुट्टी गर्नु एउटा चाहिँ त्यो गर्नु भनेको कस्तो नियम हो कहाँको कानुन हो यो। र हामीले त यो लोकतन्त्र गणतन्त्र आयो सबैको लागि बराबर होला भन्न सोचेको थियौँ तर यहाँ ठुलाबडाको मात्र हुने रहेछ सानोको कोही कुरा नसुन्दो रहेछ। आखिर हाम्रो भगवान्ले मैले यो भनेको छु मैले साथमा हात राखेर भनेको छु सर। सूर्यबहादुर थापा नेकपाका नेता हुन् सर्वहारा वर्गको पार्टी हो नेकपा। अब तपाईँ सर्वहारा वर्गलाई थिचोमिचो त कहाँ गरे होला तपाईँले नै काम नगर्नु भएको थियो होला। गरेको छ थिचोमिचो गरेको छ। हामीले भनेको थियौँ कम्युनिस्टको शासन आयो सबैको लागि बराबरी हो भने तिमी त मान्छे कम्युनिस्ट आफू सोसल सम्बन्धी खालको मान्छे रहेछन् सर। यो चाहिँ तपाईँले आफ्नो जुन चाहिँ ड्युटी छ त्यो चाहिँ वहन नगरेको भएर तपाईँलाई सेवाबाट निकालेको पनि त हुनसक्छ नि। त्यो तपाईँले आफूले कर्तव्य पालना गरेको छु भनेर चाहिँ भन्न सक्नुहुन्छ सार्वजनिक रूपमा? म सक्छु सर। म आफ्नो ड्युटीमा चाहिँ अन ड्युटीमा आइरहेको छु। तिनले राति 10 बजे जाँदाखेरि पनि 6 बजे बोलाउने हामी 6 बजे गइरहेको छु। शनिबारको दिनमा सबै अफिसमा चाहिँ बिदा हुन्छ हामीले एक दिन पनि बिदा गरेनन् किनभने तिनको अब नेताहरूसँग यस्तो। तपाईँले बिदा मागेको भनेको आफ्नो छोरा बिरामी हुँदाखेरि उपचार गर्न पलिया लैजानुपर्छ भनेर बिदा मागेरै गएको अवस्थाबाट सूर्यबहादुर थापा तपाईँदेखि रिसाउनु भएको रुष्ट हुनुभएको हो? मलाई त्यही लागेको छ सर। औचित त मेरो केही गल्ती छैन त्यही गल्ती छ। त्यो पनि 1 महिनासम्म मैले उहाँसँग रिक्वेस्ट गर्दा लास्टमा चाहिँ उनले चाहिँ के भने मैले हाकिम साहबलाई भने सर यस्तो छ म के गरौँ त मेरो बच्चाको मुटु चाहिँ 1 महिना भइसक्यो दुख्न लागेको भन्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि हामीले पास बनाएको छैन नाति कहाँ जाने हुन्छ तिनी ल ठिक छ तपाईँ जानु होला नि त भनेर अनि मैले हाकिम साहबसँग सोधेर म त्यहाँ गएको सर। भनेपछि छोराको उपचार गर्न जाँदाखेरि त्यो तपाईँलाई चाहिँ अपराध भयो। आफ्नो सन्तानको चाहिँ अथवा उपचार बिरामी भन्न लागेको मान्छेको त अन्य कुराहरू छोडेर पनि गर्न पाउनुपर्छ। आफ्नै सन्तानको उपचार गर्न जाँदाखेरि तपाईँ चाहिँ लखेटिनु पर्ने अवस्था आयो भन्ने हो? हजुर हो त्यही हो सर। हजुर मेरो केही गल्ती छैन सर। म त आफ्नो ड्युटीमा अन ड्युटीमा जतिखेर पनि बोलाएँ मैले त किनभने बच्चा पाल्नु छ मैले काम गर्नु छ भोलि मेरो जागिर यताबाट उठ्नुहोस् भनेर म त मलाई जेदा सुपन्न चिन्नु मलाई त्यही लागिरहन्छ सर। घरमा पनि सानोतिनो केही बिमार हुँदाखेरि के हुँदाखेरि म चाहिँ घरमा भन्दै थिएँ मेरो परिवारलाई कतिचोटि बिमार भयो अब मैले तिमी जाऊ अब यहाँ के गर मेरो छुट्टी पाउँदैनन् म के गरौँ त कि मैले काम छोडेको खण्डभयो कि मैले तिमीहरूको इलाज गर्न खण्डभयो कि मैले काम गरेको खण्डभयो भने मेरो घर परिवारलाई पनि म बारम्बार त्यस्तो भनिराखेको हुन्थेँ। अब तपाईँले त्यसो भनिराख्दाखेरि छोराको बिरामी भएको अवस्थामा उपचार गर्न जाँदाखेरि त्यो पनि छुट्टी मागेर त्यहाँदेखि चाहिँ समन्वय समितिका प्रमुख सूर्यबहादुर थापा रुष्ट हुनुभयो भनेर भन्नुभएको छ। तपाईँले चाहिँ काठमाडौँ जाँदाखेरि गाडी चाहिँ ठोक्काउनु भएको रहेछ नि सर। काठमाडौँ जाँदाखेरि त्यो पनि कुरा छ। कुरा के छ भन्दाखेरि सर काठमाडौँ जाँदाखेरि तिनको ड्राइभर थियो मैले भने कि सर म जाँदैन तपाईँको ड्राइभरलाई लगेर जानुहोस् भन्दाखेरि उहाँले मलाई के भन्नुभयो भन्दाखेरि तपाईँ चाहिँ उसलाई गाडी चलाउन आउँदैन उनलाई 1 महिनासम्म त्यो ड्राइभरलाई म निकालिदिन्छु भनिराखेको थिएँ। मैले सर यस्तो त नगरिदिनुहोस् उसको पनि बालबच्चा होलान् त्यस्तो त प्लिज नगरिदिनु भनेर मैले खुट्टासम्म ढोकेँ सर। यस्तो त नगरिदिनु भोलि आरोप माथि आउँछ ऊ आएर मेरो चाहिँ जागिर गयो भन्लान्। बरु ठिक छ सर ऊ एउटा नाता हो उसरी पनि मामा भन्ने मामा भनिसकेपछि मेरो लागि आफ्नो भान्जा ऊ भान्जा एउटै हो। अब भान्जा दुधो दिनु हामीले त्यसो चाहिँ गर्नु हुँदैन सर भनिसकेपछि ए त्यस्तो भयो त ल ठिक छ भन्दा पनि पछि के भयो त्यो उहाँको ड्राइभरले त्यो हातको हड्डी तोड्यो सर। 1 महिना 2 महिनासम्म 1.5 महिनासम्म उसलाई रेस्ट पनि दिएँ मैले आफै चलाएँ गाडी। र यहाँबाट काठमाडौँ जाँदाखेरि गाडी मैले सर म जाँदैन तपाईँलाई चाहिँ अर्को ड्राइभर लगेर जानुहोस् मेरो घरतिर काम छ मेरो सिँचाइको पनि काम छ भन्दाखेरि हुँदैन कहाँ त्यस्तो हुन्छ हुँदैन जानुपर्छ भनिसकेपछि 12 बजेसम्म मैले त्यहाँ गाडी चलाएँ सर। राति हाम्रो नेताहरू सबै आएका थिए बङ्जीको घरमा खाना थियो अनि त्यहाँ 12 बजेबाट आएर रतन थापा पनि सँगै हुनुहुन्थ्यो र 12 बजे पानी परिराखेको मैले उहाँले के भन्नुभयो नाजी लो गाडी घर लगेर जानुहोस् मैले नलजाउँ सर सरकारी गाडी। फेरि हाकिम साहबले सभापतिजीले मसँग रिसालान् भन्दा मैले भने नि तपाईँ लगेर जानु भोलि केही भनेपछि म भन्छु भन्यो भने म लगेर जानु सर भनेर मैले राति 12 बजे त्यो गाडी त्यही छोडेर आफ्नो बाइक लिएर आएँ। बिहान 5 बजे फेरि मलाई बोलाएको बिहान 5 बजे काठमाडौँ जानुपर्छ
भनिसकेपछि मैले कि अब राति यहाँ उभ्नु भने बिहान आफ्नो लुगा कपडा लिएर घर चाहिँ आएर जाउँला भन्न भने यहाँबाट गए सर लम्की गएर लम्कीबाट तिनको सर सामान चामल घरको पुरा गाडी तन्न भयो। उहाँलाई पनि उहाँ चाहिँ आफ्नो भाइको गाडीमा जानुभयो, म त्यहाँबाट खाली गएर कोहलपुरबाट मलाई के भन्नु भने ल तिमी जाऊ म यताबाट चाहिँ प्लेनमा जान्छु भन्ने भन्यो। ल ठिक छ सर 12 बजी चाहिँ कोहलपुरबाट म हिँडेँ। 12 बजे हिँडिसकेपछि 7 कि 7:30 बजेतिर म चनौटामा पुगेँ। चनौटामा एउटा पुठानको गाडीले के गर्यो भन्दाखेरि सर ठ्याक्क रातिको टाइममा ऊ मान्छे चाहिँ एउटा दौरावाला मान्छे रहेछ। ठ्याक्क त्यो ड्राइभरको अगाडिको लाइटले देख्दाखेरि उसले सिधा मेरोतिर दबाएर मेरो साइडमा चाहिँ उसले गाडी हान्यो। गाडी हानिसकेपछि मैले त्यतिखेर सरलाई फोन गरेँ, सर मेरो गाडी त स्टप गऱ्यो, म के गरौँ त अब भन्दाखेरि तपाईँ त्यहाँ ऊ गर्नु जसरी मिलाउनु। अनि मैले त्यहाँ सबै साथीहरूलाई बोलाएर त्यहाँका मान्छेलाई सबैलाई कठा गरेर पुलिसलाई बोलाएर त्यहाँ सबै रिपोर्ट गरेर पुलिसले नापजोख सबै गरेर दुईटै गाडी चौकीभित्र हाल्यो। चौकीभित्र हालिसकेपछि अब उहाँले के भन्नु भने तपाईँको केही गल्ती छैन, तपाईँ त आउट साइडमा भन्न भने तपाईँको आफ्नो साइडमा भने तपाईँको कच्चीमा छ भने चाहिँ मान्छेले पैसा हाल्यो भन्दाखेरि ऊ ड्राइभरलाई सोद्धाखेरि मान्छे आएको थियो हजुर, मान्छे मैले बचाउनु पर्यो, मान्छे बचाउँदाखेरि यस्तो भयो हो भन्ने उहाँले भनिसकेपछि ल ठिक छ त्यस्तो भए चाहिँ गाडी चाहिँ अब बनाउने सम्बन्धमा आयो, गाडी चाहिँ हामीले अब बनाइदिनु पर्यो भन्दाखेरि सभापतिजीले लुगा कपडा एउटा रुमाल पनि गाडीमा छोडेर जानुभएको थियो। मलाई टेन्सन के भएको थियो भन्दाखेरि भोलि बिहान तिनले 8 बजी चाहिँ कपडा खोज्छन्, 8 बजी कपडा खोजिसकेपछि आज मसँग चिचु गर्छन्, त्योभन्दा त बरु यता गएर दार्जिलिङका नारायणघाट गएर सुताउला भन्न बटेको, नत्र म धान खोलामा पनि सुत्ने थिएँ सर। र त्यही कारणले म त्यहाँबाट गएँ। त्यो गाडीले ठगिसकेपछि पछि त्यहाँबाट फोन गरेँ कि ल गाडी तपाईँले यहीँ ल्याउनुपर्छ, यहीँ टोटा सोरुममा ल्याउनुपर्छ भनिसकेपछि ठिकै छ सर अब त्यही ल्याउला भने मैले सानो जुगाड गरेर अनि बुटोलमा सोधेँ सर गाडीको काम कति, यो गाडीको खर्च कति लाग्ला भन्दाखेरि 6 लाख रुपियाँ जति 5देखि 6 लाख रुपियाँ लाग्छ भन्ने भयो। त्यो जो गाडी ठोक्ने मान्छेका साउ र यातायातको मान्छे सँगै थिए। सोच्दाखेरि अब काठमाडौँ जानु पर्यो सर, यो गाडीको कपडा सोडा मैले कहाँबाट कसरी दिने त भन्दाखेरि ल ठिक छ अब गाडी त लगेर जानु, हाम्रो विचार त यहीँ थियो बनाउनु पर्ने भन्दाखेरि लगेर गएर सभापतिजीको घरमा गएँ सर। कपडा सपडा त्यो उहाँको सामान उतारिसकेपछि उहाँले गाडीमा बसेर त्यो सुन्दारातिर गए। मलाई के जवाब दियो भने कि ल गाडी ठोक्क जसरी बनाउनुहुन्छ जे गर्नुहुन्छ तपाईँले उतै बस्नु होला, उतै व्यवस्था गर्नु होला भनेर मलाई जवाब दिएछ। ल ठिकै छ त अब के गर्ने त जसरी पनि गरौँला त भनेर ती मान्छेहरू यातायातका मान्छेहरू आए थियो र यातायातको त्यो टोटा सोरुमवालाले के भन्यो भन्दाखेरि तपाईँलाई त 1 महिनाको हामी टाइम दिन्छु, 1 महिनाभन्दा पहिला भन्दैन गाडी र 1 महिना भइसकेपछि तपाईँले आउनु होला, खालि यहाँ बसेर पनि के गर्नुहुन्छ, तपाईँसँग खर्च पानी पनि छैन। अब सभापतिजीले त्यस्तो भन्नुभएको छ, हुन्छ भनेर ल ठिक छ त सर अब के गरौँ, अब त्यसो गर्नु पर्ला भनिसकेपछि सभापतिजीलाई फेरि फोन गरेँ, सर तपाईँ एउटा गार्जियन मान्छे तपाईँले आएर एकछिन यहाँ कुरा बुझिदिनुहोस् भन्दाखेरि नै तपाईँले गरे भइहाल्यो, तपाईँले हामीले गर्नु पर्दैन भन्दाखेरि ठिकै छ त भनेर म चाहिँ फर्किसकेपछि 1 महिनाको अन्तरमा 15 दिनको अन्तरमा त्यो टोटा सोरुमवालाले सर 18 लाखको चाहिँ कोटेसन पठायो। 18 लाखको कोटेसन पठाइसकेपछि मलाई गाडीवालाले फोन गर्यो, सर यो के हो मलाई चाहिँ भन्नु छ। त्यसमा बुटोलमा चाहिँ 6 लाख रुपियाँ लाग्ने अनि के अरे टोटा सोरुमवालाले 11,76,000को कोटेसन दिने, अहिले 15 दिनमा चाहिँ 18 लाखको गाडी कसरी भयो त यो भन्दाखेरि सर मलाई थाहा छैन यो के कुरा हो कस्तो हो, मलाई के कुरा थाहा छैन र म त्यसलाई चाहनु मैले पछि फोन गरेँ त्यसलाई भने के हो या तपाईँको यो पारा भने आखिरी कोही पनि हो मान्छेको नजायज प्रसङ्ग गर्नु हुँदैन, जायज गर्नुपर्छ, जो तपाईँले म छँदाखेरि त्यहाँ कोटेसन दिएको छु त्यो कोटेसनमा तपाईँले तयार गर्नुपर्छ भन्दाखेरि हामी सक्दैन सर यहाँ यस्तो भयो। मैले तपाईँले पहिला किन कोटेसन दिनुभयो त्यसरी पायो भन्दाखेरि ल ठिकै छ भने त्यतिकै होलचाल भयो। अनि सभापतिजीलाई मैले सर अब गाडी चाहिँ बनाउनु जानु पर्यो, आफ्नो गाडी आफूले नबसेर हुँदैन, होइन तपाईँले जानु पर्दैन त्यहाँ उसले आफै बनाउँछ भन्ने त्यस्तो जवाब दियो। जवाब दिइसकेपछि ल ठिकै छ त अब तपाईँको त्यस्तै छ भने चाहिँ ठिकै छ। हाकिम साहबले पनि कति रिक्वेस्ट गर्यो, होइन सर गाडी मलाई पनि चाहिन्छ, म बिमारी मान्छे यताउता भएर नि हुँदैन भनेपछि त्यो गाडी जिल्ला समन्वय समितिका चाहिँ यो अधिकृतको थियो, त्यसलाई चाहिँ समन्वय समितिका प्रमुखले चढ्ने गरेका थिए। हजुर गाडी जो गाडी एक्सिडेन्ट भएको थियो त्यो गाडी चाहिँ प्रमुखको गाडी थियो, जो अहिले चलिराखेका छन् त्यो जिल्ला समन्वय अधिकारीको गाडी। जिल्ला समन्वय अधिकारीको सवारी चालक हो तपाईँ? हजुर म होइन, म जिल्ला हाकिम साहबको त्यही त हाकिम साहबको चाहिँ चालक हो, तर तपाईँलाई टर्मिनेट चाहिँ प्रमुखले गरिदिनु हो? हजुर मलाई चाहिँ उहाँले नै लगेर गयो। यस्तो चाहिँ अब यो व्यवहार चाहिँ लकडाउनको बिचमा एउटा मजदुरलाई सेवाबाट बर्खास्त गर्ने, त्यो पनि हाकिमको सवारी चालकलाई जिल्ला समन्वय समितिका प्रमुख सूर्यबहादुर थापाले चाहिँ निकाल्नु भएको छ। यस विषयमा के हो कस्तो कुरा हो, हाम्रो चाहिँ निर्धारित समय तपाईँसँग कुराकानी गर्ने समय ठ्याक्कै सिद्धिएको छ। समय दिनुभएकोमा म योगीजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस् हस् धन्यवाद सर तपाईँले हजुरले मलाई पनि बोल्नु हजुर, उहाँ हुनुहुन्थ्यो जिल्ला समन्वय समिति कैलालीका सवारी चालक प्रेमनाथ योगी। उहाँलाई सेवाबाट बर्खास्त गरिएको छ। जिल्ला समन्वय समितिका अधिकारीको सवारी चालक रहनुभएका उहाँलाई जिल्ला समन्वय समिति कैलालीका प्रमुख सूर्यबहादुर थापाले सेवाबाट चाहिँ निकाल्नु भएको छ र जेठ महिनासम्म काम लगाएर चैतमै सेवाबाट निकालिएको हो भनेर तलब पनि दिनुभएको छैन भन्ने उहाँको गुनासो रहेको छ। अब भने हामी छोटो व्यापारिक विश्राम र टाइम चेकमा जानेछौँ। त्यसपछि हामी नेपालका लागि नेपाली अभियानका एकजना प्रमुख अभियन्ता वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीसँग कुराकानी गर्नेछौँ। नागरिक सवाल सुन्दै गर्नु सालमा अब हामी कुराकानी गर्न गइराखेका छौँ नेपालका लागि नेपाली अभियानका एकजना प्रमुख अभियन्ता वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीसँग हामी कुराकानी गर्नेछौँ। नेपालको लागि नेपाली अभियानका चाहिँ गतिविधिहरू के रहेका छन्, सँगसँगै अहिले भनेको राष्ट्रिय रूपमै जल्दो बल्दो विषयवस्तुहरू एमसिसी को कुराहरू त्यस्तै छ। त्यसपछि नागरिकता विधेयकका कुराहरू, सीमा विवादका कुराहरू आएका छन्। यी तमाम प्रश्नहरूमा तमाम विषयहरूमा नेपालका लागि नेपाली अभियानको दृष्टिकोण के रहेको छ भनेर मैले जान्ने प्रयास गर्नेछु। हामीसँग उहाँ जोडिन सक्नु भएको छ। डाक्टर साहब, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार हजुर, धन्यवाद। हजुर, आराम हुनुहुन्छ? आराम छु हजुर। नेपालका लागि नेपाली अभियानको चाहिँ के छ हाल खबर? हामी सडकमा छौँ, हामी आन्दोलनको तयारीमा छौँ, हामी नागरिकहरूलाई साथ दिनुहोस् भनेर आह्वान गरिराखेका छौँ। खास गरिकन एमसिसी नेपालको हितमा छैन। एमसिसीका प्रावधानहरू परिमार्जन नगरिकन जस्ताको तस्तै एमसिसी लागू गर्न हुँदैन। भ्रष्टाचारको अन्त्य गरिनु पर्दछ, भ्रष्टाचारीमाथि कारवाही गरिनु पर्दछ। कोभिड जस्तो महामारीमा पनि भएका भ्रष्टाचारहरू जघन्य अपराध हुन्। भ्रष्टाचारको अन्त्य गर्नका लागि नागरिक आयोग गठन गर्नुपर्दछ जस्ता विभिन्न सवालहरूलाई लिएर हामी नागरिकहरूलाई आह्वान गर्ने, साथ दिनुहोस् भन्ने चेतना जगाउने र सडकमा जाने काममा व्यस्त छौँ हजुर। भनेपछि तपाईँहरू औपचारिक रूपमै यो चाहिँ हामी जनआन्दोलनकै घोषणा गर्छौँ भनेर भनिराख्नु भएको छ, त्यो चाहिँ कहिले गर्नुहुन्छ? अब हामी आज पनि माइतीगर मण्डलमा विभिन्न अभियानहरूको एउटा साझा कार्यक्रम हामीले राखेका छौँ र यसरी नै हामी विभिन्न अभियानहरूको बिचमा विभिन्न राजनीतिक दलहरू, सङ्घ संस्थाहरूको अलायन्स बनाउने तयारी गरिराखेका छौँ र यो तयारी सिद्धिन साथ हामी आन्दोलनको घोषणा गर्छौँ। अब केही समय लाग्न सक्छ किनकि अब यो बर्खा मास पनि लागेको छ, परिस्थिति जटिल पनि छ। तपाईँहरूले यसो भनिराख्दाखेरि संघीयता, लोकतन्त्र, गणतन्त्र सारा कुरा छ। यो चाहिँ उत्कृष्ट शासन व्यवस्थाको सुरुवात भएको छ, नयाँ संविधान लागू भएको छ। 62-63 पछिको यो आमूल परिवर्तनलाई आत्मसात गर्न नसक्ने पश्चगामी प्रतिगमनकारी भनेर तपाईँहरूको त फेरि चाहिँ कसले सहयोग गर्ला? नेपाली काङ्ग्रेसले गर्दैन, नेकपाले गर्दैन, अरू दलले गर्दैनन्, तपाईँहरू एक्लो फेरि चाहिँ यो पुरा सिङ्गो यो परिवर्तन गर्न सक्नुहुन्छ र? कस्तो राम्रो प्रश्न राखिदिनु भयो। मुख्य कुरा के हो भने विचारको कुरा हो। हामीले भनेका कुराहरू जसले गरे पनि हुन्छ, अहिले सत्तामा भएका दलहरूले गरे पनि हुन्छ, सत्ताले गरे पनि हुन्छ, प्रतिपक्षले गरे पनि हुन्छ, जसले गरे पनि हुन्छ। तर यो 30 वर्षको अनुभवले के देखायो भने उहाँहरूले गरिरहनु भएको छैन। हामीले जम्मा 3टा कुरा भनेका हौँ। एउटा भ्रष्टाचारको अन्त्य गरिदिनुहोस्, अर्थात् त्यो भन्नुको अर्थ के हो भने जसले भ्रष्टाचार गर्छ उसलाई कानुनको दायरामा ल्याएर कारवाही गर्नुहोस् र भ्रष्टाचारका 6वटा स्रोतहरू भनेर हामीले आइडेन्टिफाई गरेका छौँ। ती 6वटा स्रोतहरूको अन्त्य गरिदिनुहोस्। यो जसले गरे पनि हुन्छ। ती स्रोतहरू चाहिँ के हुन्? पहिलो स्रोत निर्वाचन प्रणाली नै भ्रष्टाचारको लागि सबैभन्दा कारगर भएको छ। त्यसैले निर्वाचन प्रणाली भ्रष्टाचारयुक्त छ, नम्बर 1। नम्बर 2, सत्तामा बस्ने व्यक्तिहरूले सत्ताको दुरुपयोग गरेर भ्रष्टाचार गरेका छन्। त्यसैले पञ्चायत कालदेखि आजसम्म सत्तामा बस्ने व्यक्तिहरूको सम्पत्तिको छानबिन गर्नुपर्दछ र त्यो छानबिन गर्नका लागि एउटा पावरफुल नागरिक आयोग बनाउनु पर्दछ। दोस्रो, तेस्रो, शिक्षा र स्वास्थ्यमा भएको व्यापारीकरणको कारणले गर्दाखेरि आज नागरिकहरूलाई शिक्षा पाउन र स्वास्थ्यबाट वञ्चित हुनु परेको अवस्था छ र भ्रष्टाचारको स्रोत बनेको छ। चौथो, प्रत्येक विकास निर्माणका कामहरू सेटिङमा हुन्छन्, सेटिङको कारणले भ्रष्टाचार छ। चौथो, 5औँ, पोलिसी करप्सन, नीतिगत भ्रष्टाचार छ। यसका थुप्रै उदाहरण छन्। इभन प्रधानमन्त्री निवासको विषयदेखि लिएर थुप्रै विषयहरू छन्। र 6औँ, बेरोजु चाहिँ अहिले प्रधानमन्त्री खड्गप्रसाद ओली सत्तामा आएपछि बजेटको 13-14% बेरोजु हुन थालेको छ। यी 6वटा विषयलाई जबसम्म सम्बोधन गर्न सकिँदैन तबसम्म भ्रष्टाचारको अन्त्य गरिँदैन। यो काम जसले गरे पनि हुन्छ र यो काम गर्न सक्ने त अहिले लगभग 2/3 बहुमत भएको सरकार उसले सजिलै गर्न सक्दथ्यो, तर उसले गरेन। उनै यी 6वटा भ्रष्टाचारको स्रोतको कारक तत्त्व आफै बनेको छ।
त्यसले गर्दाखेरि यदि तिमी भ्रष्टाचारको अन्त्य गर्न चाहन्छौ र साँच्चैकै कमिटमेन्ट छ भने नागरिक आयोग गठन गरौँ र त्यो नागरिक आयोगले प्रधानमन्त्री खड्गप्रसाद ओलीदेखि लिएर शेरबहादुर देउवा प्रचण्ड वामदेव लगायतका यी सबै व्यक्तिहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। उहाँहरूले क्लिन चिट पाउनुभयो, हामी उहाँहरूलाई नेता मान्न तयार छौँ। क्लिन चिट पाउनु भएन, दोषी देखिनुभयो, उहाँहरूलाई जेलमा हाल्नुपर्छ भन्ने हाम्रो एउटा एजेन्डा, एउटा प्रमुख एजेन्डा भ्रष्टाचारको विरुद्धको एजेन्डा हो। दोस्रो, हामीले राष्ट्रियताको विषयमा कुरा उठायौँ। राष्ट्रियता खालि भूगोल मात्रै राष्ट्रियता होइन, तर राष्ट्रियताका 4-5 वटा पक्ष छन्। एउटा चाहिँ आज नेपालको भूभाग मिचिएको छ, त्यो भूभागहरू मिच्न दिनु हुँदैन, फिर्ता गर्नुपर्दछ, एउटा विषय हो। दोस्रो विषय राष्ट्रियता भनेको चाहिँ सभ्यता, संस्कृति, परम्परा हो। आज हाम्रो सभ्यता, संस्कृति, परम्परामाथि नै ठुलो एउटा घात प्रतिघात भएको छ। आज हाम्रो धर्म संस्कृति सिद्ध्याउने काम भएको छ। होली वाइनको नाममा मुलुकलाई क्रिस्चियनिटीमा परिवर्तन गर्ने काम भएको छ। यस्ता कामहरू रोकिनु पर्दछ भन्दा हामी दोस्रो भन्नु। तेस्रो, हामीले नेपालको हिन्दू, बुद्ध, किराँत सहितको धर्म सापेक्ष राज्य नेपाललाई चाहिन्छ र यो धर्मनिरपेक्ष राज्यले मुलुकलाई अस्तित्वहीन बनाउँछ, हाम्रो आफ्नै पहिचानलाई सिद्ध्याउँछ। त्यस्तै राष्ट्रियता बचाउनको लागि धर्म सापेक्ष राज्य चाहिन्छ भनेर हामीले भन्यौँ। चौथो, हाम्रो नेपाली समाजमा विभेद छ, ठुलो विभेद छ। यो विभेदको अन्त्य गर्नुपर्दछ। पछिल्लो समयमा रुकुम घटना देखियो, त्यसैले यस्ता विभेदहरू अन्त्य हुनुपर्दछ। र पाँचौँ, राष्ट्रियता बचाउनको लागि नागरिकहरूले म यो मुलुकको नागरिक हुँ भन्ने कुरा ठान्नु पर्दछ। त्यसैले नागरिक जबसम्म मुलुकले यहाँका स्थायी बासिन्दाहरू नागरिक ठान्दैन र विदेशीहरूलाई नागरिकता दिएर ठुलो सङ्ख्यामा विदेशीहरूलाई नेपाल भित्राउने काम र मुलुककै एउटा स्वाधीनतालाई समाप्त पार्ने एउटा सफ्ट कु गर्ने काम भइराखेको छ। भारतीय पहिलाका गृहमन्त्री अहिलेका डिफेन्स मिनिस्टरले नै भने कि नेपालको 33% जनसङ्ख्या चाहिँ भारतीय नागरिकहरू छन्, उनीहरूले नागरिकता लिएका छन् भनेर भने। त्यसरी अहिले नागरिकताको यो जुन विषय छ राष्ट्रियताको लागि ज्यादै संवेदनशील विषय भएको छ। पछिल्लो समयमा स्थगितागिरी प्रकरण देखियो, अङ्गीकृत नागरिकलाई राजनीतिक अधिकार दिने कि नदिने जस्ता विषय देखिए। यी सम्पूर्ण विषयमा सत्तामा बसेका ठुला दलहरू चुकेका छन्। नेपाली काङ्ग्रेस भनौँ, नेपाल कम्युनिस्ट पार्टी भनौँ, यी सबै कुनै न कुनै रूपमा भ्रष्टाचारमा लिप्त छन् र राष्ट्रियताको मामलामा चुकेको अवस्था छ। र तेस्रो, हामीले के भन्यौँ भने राजनीतिलाई व्यापारीकरण बनाइनु हुँदैन, राजनीति सेवा गर्ने हो। अब अहिले हेरौँ, मुलुकको बजेटलाई हेर्ने हो भनेदेखि जति नेपालमा कर उठ्छ त्यो उठेको करले यो सङ्घीयताका मानिसहरूलाई, यी जो सङ्घीयताको नाममा तलब भत्ता खान्छन्, यिनीहरूलाई पाल्न नसकिने अवस्था भएको छ। हामीहरू झन्डै 1.5 अरब त हामी डेफिसिटमा छौँ। त्यसैले यी 3टा एजेन्डा नेपालका लागि नेपालले उठाएको थियो र आज सर्वत्र यी 3टा एजेन्डाको बारेमा जनमत बनेको छ। डाक्टर साहब, तपाईँहरूका जुन चाहिँ एजेन्डाहरू छन् एकदमै गरुङ्गा छन्, एकदमै अध्ययन गर्नुपर्ने, अनुसन्धान गरेर समर्थन अथवा त्यसको चाहिँ विरोधमा जाने भन्ने होला। अध्ययन गरिसक्यो भने समर्थन नगरिकन रहन पनि नसकिने खालका छन्। तर यी विषयवस्तुहरूलाई चाहिँ अब यो चाहिँ सर्वसाधारणको मानसपटलमा पुर्याउन र सडकमा ल्याउनको लागि त तपाईँहरूले निकै नै प्रयास गर्नुपर्छ जस्तो लाग्छ। यहाँ त चाहिँ सत्तालाई ढाल्ने राजालाई निरङ्कुश तन्त्र यस्तो चाहिँ अब उग्र नाराहरू लगायो भने अब चाहिँ नेपालीहरू एकदमै तात्छन् र त्यसपछि सडक सङ्घर्ष पनि सफल हुन्छ। तपाईँहरूका यी चाहिँ मूलभूत विषयवस्तुहरू, गम्भीर प्रकृतिका विषयवस्तुहरूलाई बुझाउन र बुझ्न सक्ने चाहिँ अवस्था देख्नुहुन्छ? हजुर, यहाँले भनेको एकदमै ठिक हो। यसको लागि हाम्रा जति पनि प्रयासहरू भएका छन् यो अझै पर्याप्त छैन। धेरै सीमित मानिसहरूलाई मात्रै हामीले बुझाउन सकेका छौँ। यसमा यहाँहरू जस्तो मिडियाकर्मीको धेरै ठुलो भूमिका रहन्छ। यहाँहरूले जसरी साथ दिनुभएको छ, हामीलाई समय दिनुभएको छ, मौका दिनुभएको छ, त्यसको लागि म सम्पूर्ण मिडियाहरू र यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रा एजेन्डाहरू जब पिपुलले बुझ्नेछन्, पिपुलको घर दैलोमा पुग्नेछ, तब हामीले निश्चित रूपमा साथ पाउनेछौँ। र दोस्रो, हामी किन सडकमा आइराखेका छौँ भने त्यसले नागरिकहरूलाई हामी अपिल गरिरहेका छौँ, हाम्रा कुरा सुनिदिनुहोस्, हामीले भनेका कुराहरू गलत छन् भने गलत भनिदिनुहोस्, सही छन् भने हामीलाई साथ दिनुहोस्। यो मुलुक हामी सबै मिलेर मात्रै बचाउन सकिन्छ। यो मुलुक बचाउनको लागि प्रत्येक नेपाली नागरिकको भूमिका छ, त्यो भूमिका तपाईँले पनि खेल्नु पर्दछ भनेर नागरिकलाई झकझकाउनको लागि हामी सडकमा छौँ। होला हामी सडकमा धेरै ठुलो सङ्ख्यामा, लाखौँको सङ्ख्यामा या 10,000को सङ्ख्यामा आउन सकिराखेका छैनौँ। हामी सीमित सङ्ख्या छ, कहिले 50 होला, कहिले 200 होला, कहिले 500 होला। तर जे भए पनि यस्तो एउटा विकट परिस्थितिमा पनि हामी सडकमा छौँ। हामीलाई पनि कोरोनाको डर छ, हामीलाई पनि मृत्युसँग डर छ। तर यति हुँदाहुँदै पनि हामी जतिसम्म सकिन्छ सुरक्षित बनेर नागरिकहरूलाई झकझकाउनु पर्छ। कोभिडमा पनि भ्रष्टाचार भएको छ। आज PCR टेस्ट छैन, PCR टेस्ट गर्ने मेसिनमा पनि भ्रष्टाचार भएको छ।
भ्रष्टाचार बिना केही पनि हुँदैन यहाँ। भेटिएममा पनि भ्रष्टाचार भएको छ भन्ने कुराहरू आएको छ। हो, अब यस्तो अवस्थामा सरकारले गर्ने प्रत्येक काम कारबाही पैसाको खेल भइराखेको छ। पैसा बिना केही पनि हुँदैन र यो सम्पूर्ण पैसा त हामी नागरिकले तिरेको कर हो नि, हाम्रो मुलुकको आफ्नो स्रोत हो नि। त्यो केही नेताहरूले केही व्यक्तिहरूको हातमा पुगेका छ, व्यापारी र राजनीतिज्ञहरू मिलेका छन्, मुलुकलाई राजनीतिक रूपमा अपराधीकरण गरिएको छ। यस्तो एउटा जर्जर र विकट परिस्थितिमा हामी जस्ता व्यक्तिहरू, यहाँहरू जस्ता मिडियाकर्मीले गर्न सक्ने भनेको नागरिकहरूलाई झकझक्याउने, बोल्ने, आवाज निकाल्ने हामीले गर्न सक्ने यही हो। हामी हतियार बोक्दैनौँ, हतियारका भरमा परिवर्तन हुँदैन या हतियारका भरमा भएका परिवर्तन दिगो हुँदैनन् भन्ने कुरामा हामी विश्वस्त छौँ। हाम्रो अभियान शान्तिपूर्ण छ, अहिंसात्मक छ। त्यसैले हामीले गर्न सक्ने भनेको तर्क गर्न सक्ने, विचार राख्न सक्ने, शान्तिपूर्ण रूपमा सडकमा आउन सक्ने हो। आज पनि हामी 1 बजे मण्डलामा, माइतीघर मण्डलामा आउँदैछौँ, शान्तिपूर्ण रूपमा हामी विरोध प्रदर्शन गर्दैछौँ। आज सधैँको भन्दा धेरै साथीभाइहरू आउनुहुन्छ, धेरै व्यक्तिहरू आउनुहुन्छ। आज हामी केही अभियानहरू पनि संयुक्त रूपमा आइराखेका छौँ। त्यसैले मैले सकारात्मक कुराहरू नै देखिरहेको छु र छोटकरीमा भन्दा एमसिसीकै कुरोलाई भन्दा पनि हामी नागरिकहरूकै दबावका कारणले एमसिसी सरकारले पास गर्न सकिराखेको छैन, ठुलो दबाव सिर्जना भइराखेको छ। त्यसले यहाँहरूले निकाल्नुभएका आवाज, हामीले निकालेका आवाज, हामी सडकमा आएका कुराहरू खेर गइराखेका छैनन्। यसले जनचेतना दिएर एउटा राष्ट्रिय रूपमा एउटै आवाज बनाउनलाई मद्दत गरेको छ भन्ने मलाई लाग्छ। अहिलेको परिवेशमा, अहिलेको विश्व परिवेशमा विश्व नै एउटा साझेदार हो, ग्लोबल भिलेजका कुराहरू, ग्लोबलाइजेसनका कुराहरू, अब यो चाहिँ हामी उत्तर आधुनिकवादलाई चाहिँ मान्छौँ, खुला समाज, खुला अर्थतन्त्रका कुराहरू गर्छौँ र अमेरिकाबाट चाहिँ यो आर्थिक सहयोग जुन आउँछ त्यसलाई लिनु हुँदैन भनेर चाहिँ भन्न मिल्छ यो अवस्थामा? यहाँले भनेको कुरा ठिक हो। हामीले अमेरिकाबाट या कुनै पनि मित्र राष्ट्रबाट आउने सहयोगलाई लिन हुँदैन भनेर भनेका छैनौँ, हामीले लिनुपर्छ नै भनेका छौँ। तर हामीले भनेको कुरा के हो भने हामीले लिने सहयोग चाहिँ नेपालको सार्वभौमसत्ता, नेपालको स्वाधीनता, नेपालको कानुनी प्रणाली, नेपालकै सरकार र नेपालका निकायहरू, संवैधानिक निकायहरूको इज्जत र प्रतिष्ठालाई बचाउने गरी लिनुपर्दछ भनेर हामीले भनेका हौँ। उदाहरणका लागि हामीले एमसिसी लिँदाखेरि एमसिसी र नेपालको संविधान बाजिएको खण्डमा एमसिसी लागू हुने, नेपालको संविधान लागू नहुने जुन प्रावधान राखिएको छ, यसले त नेपालको संविधानलाई नै होच्याउने काम गर्यो, नेपालको अस्मितालाई नै होच्याउने काम गर्यो। हो, भलै म जस्ता व्यक्तिहरू यो संविधानले काम गर्न सक्दैन भनेर हामी त विरोधी खेमामा उभिएका छौँ, तर सरकार त यो संविधानको संरक्षक हो नि। यो संविधानको संरक्षक भएको सरकारले नै संविधानलाई अपमान गर्यो, त्यो भनेको देशकै अपमान हो। हामीले यो कुरालाई सच्याउनु पर्छ भन्यौँ। हामीले अर्को के भन्यौँ भने एमसिसी लागू भइसके पछाडि एमसिसी कार्यान्वयन गर्ने क्रममा एमसिसीसँग सम्बन्धित जति पनि व्यक्तिहरू हुन्छन् तिनीहरूले कुनै पनि अपराध गरे, कसैको ज्यान मारे, कसैको रेप गरे, त्यहाँबाट कुनै ड्रग्स नै व्यापार गरे, त्यहाँबाट कुनै सामग्री ल्याउने लैजाने काम गरे, हतियार नै ल्याउने लैजाने काम गरे भने पनि त्यहाँ नेपालको कानुन लागू हुँदैन, नेपालको अदालतमा मुद्दा चलाउन सकिँदैन, नेपालको कानुन अनुसार नेपाली अदालतले क्षेत्राधिकार लागू गर्न सक्दैन। भनेपछि सिङ्गो नेपालको कानुन र कानुनी प्रणालीलाई नै धज्जी उडाएर त्यसलाई नै अस्वीकार गरेर एमसिसी गर्नुपर्ने कारण के? तेस्रो कुरो यो ट्रान्समिसन लाइनको कुरो, विद्युत प्रसारण लाइनको कुरो। विद्युत प्रसारण लाइनको सन्दर्भमा नेपालको सबैभन्दा विज्ञ निकाय भनेको त नेपाल विद्युत प्राधिकरण हो। आज मुलुकभरि विद्युत प्रसारण लाइन स्थापना गर्न सक्ने, त्यो नेटवर्क बनाउन सक्ने विद्युत कर्पोरेसन जहाँ कुलमान जस्ता व्यक्तिहरू छन् भने त्यो एउटा 400 केबीको प्रसारण लाइन नेपाल विद्युत प्राधिकरणले बनाउन नसक्ने भन्ने होइन। त्यो सम्झौता त नेपाल विद्युत प्राधिकरणसँग गरिनु पर्दथ्यो र त्यो पैसा नेपाल विद्युत प्राधिकरणमा आउनु पर्दथ्यो र नेपाल विद्युत प्राधिकरणले लागू गर्नु पर्थ्यो, खर्च गरेको थियो, कार्यान्वयन गर्नु पर्थ्यो। जबकि एमसिए नेपाल भन्ने एउटा सबै संस्था बनाइएको छ जहाँ यी सबै नेताहरूका आफ्ना मान्छेहरू जागिर खान्छन्, त्यहाँ ठुलो पैसा धनराशि छ। यसरी मुलुकको लागि नभएर आफ्नो स्वार्थका लागि, आफ्ना मान्छेहरूलाई पाल्नका लागि, आफ्ना मान्छेलाई जागिर दिनका लागि। र अर्को महत्त्वपूर्ण कुरा त के छ भने यस्ता थुप्रै मुद्दा छन्, म सबै अहिले चर्चा गर्न सक्दिनँ होला कि यो विद्युत प्रसारण लाइन बनिसके पछाडि नेपाल विद्युत प्राधिकरणले त्यहाँबाट विद्युत प्रसारण गर्न पाउँदैन। त्यहाँ विद्युत प्रसारण गर्नका लागि प्राइभेट सेक्टरलाई दिनुपर्छ, प्राइभेट कम्पनीलाई दिनुपर्छ र त्यो प्राइभेट कम्पनी चाहिँ अहिलेका नेता सत्तामा बस्ने व्यक्तिहरूको हुन्छ। उनीहरूले त्यही कुराका लागि यो सम्पूर्ण परिपञ्च गरिराखेका छन् र भोलि त्यसले जुन पैसा कमाउँछ, त्यसबाट जुन नाफा आउँछ, त्यो सबै नेताहरूको आफ्नो गोजीमा जान्छ। नेपाल विद्युत प्राधिकरणले पाउँदैन। मुलुक चाहिँ डिप्राइभ हुने अनि नेताहरू र उनीहरूका निजी कम्पनीहरू फाइदामा जाने, नाफा कमाउने, त्यो प्रयोजनका लागि यो प्रयोग गरिएको छ।
र एमसिसीकै विषयमा पनि मैले यहाँ चाहिँ सार्वजनिक रूपमै उठेका प्रश्नहरूलाई पनि मैले यहाँ चाहिँ सोध्न चाहिँ उपयुक्त ठाने। अमेरिकाले नेपालभित्र एमसिसीको पक्ष र विपक्षमा चलेका बहसलाई चासोका साथ हेरिरहेको छ भनेर भनेको छ। यसै गरी नेपालको विकास र समृद्धिका लागि अमेरिका जस्तो देश कति धेरै चिन्तित भएको भनेर पनि चाहिँ व्यङ्ग्य गरिएको छ, नेपालीहरूले गरेका छन्। लिनेलाई भन्दा दिनेलाई चिन्ता र चासो यस्तो हुटी हुनुको पछाडिको कारण के होला भन्ने कुरा पनि चाहिँ खुल्दुलीको विषय। अनि एमसिसी जुन चाहिँ सम्झौता छ त्यसमा कमा फ्लिस्टपसम्म पनि बदल्न अमेरिका तयार छैन। यस्तो अवस्थामा यसलाई परिमार्जन गर्नुपर्छ भन्ने आवाजहरू चाहिँ अब न सरकारले सुनिराखेको अवस्था छ, न चाहिँ अमेरिकी सरकारले चाहिँ जसले सहयोग दिइरहेछ उसले सुनिराखेको छ। त्यसपछि यसको औचित्यभित्र यो चाहिँ कार्यान्वयन हुनुभित्र चाहिँ दालमी कुछ काला है भन्ने अवस्था चाहिँ सबैले बुझिराखेको हो। तर यो बुझाउन न यसका घनीभूत रूपमा जो यसका पक्षमा छन्, जो विपक्षमा छन्, किन विपक्षमा छन्, किन पक्षमा छन् भन्ने कुरा त अझै आइन सकेको जस्तो लाग्छ। के ठान्नुहुन्छ? यहाँले बहुतै राम्रो विषय उठाइदिनु भयो। जस्तो कि अमेरिकाले दिने भनेको जम्मा 500 मिलियन US डलर हो, त्यो भनेको 54-55 अरब रुपियाँ हो। जबकि हामीले एनसेलबाट नै पुँजीगत लाभ कर त्योभन्दा 4 गुणा बेसी उठाउन सकिन्छ। त्यो हामी उठाउँदैनौँ, हाम्रो सरकारले उठाउँदैन। अनि विभिन्न ठुल्ठुला कम्पनीहरूले थुप्रै अरबौँ कर तिर्न बाँकी छ, हामी त्यो उठाउँदैनौँ। अब 500 मिलियन एकमुष्ट आउने पनि होइन, 500 मिलियनसम्म भन्ने छ शब्द। 500 मिलियनै पुरै दिने पनि होइन, त्यो सम्म अप टु 500 मिलियन US डलर भन्ने छ। त्यो प्रत्येक वर्ष 10 अरब रुपियाँको रूपमा आउँछ र 5 वर्षमा झन्डै 55 अरब हुन्छ। हामीले कोरोनामा नै 10 अरब रुपियाँ खर्च गऱ्यौँ। प्रधानमन्त्रीले 10 अरब खर्च भयो भन्नुभयो, स्वास्थ्य मन्त्रीले खर्च भयो भन्नुभयो। अनि फेरि पछाडि प्रधानमन्त्रीका प्रेस सल्लाहकार कसैले एउटा सेतो कागजमा एक पानी विवरण दिनुभयो जहाँ 8 अरब 39 करोड मात्रै खर्च भएको कुरा आयो। अब अहिले मैले सुनिरहेको छु अर्थ मन्त्रालयले 5.5 अरब मात्रै खर्च भयो भनेर भनिरहेको छ। अब यस्तो किसिमको नौटङ्की हामी गरिरहेका छौँ। यसले के देखाउँछ भने अमेरिकाबाट हामीले पाउने रकम धेरै ठुलो रकम पनि होइन, यो सानो रकम हो। र अर्को कुरा चाहिँ के छ भने जसले दिइराखेको छ उसलाई किन यति धेरै आतुर? त्यो पैसा दिन साथ नेपालको ल आर्थिक रूपमा कायापलटै हुने भए, नेपाली नागरिकहरूको जीवन स्तरमा गुणात्मक परिवर्तन नै हुने भए ल न त सोचौँ न भन्ने कुरा त्यो पनि होइन। भनिसके पछाडि अमेरिकाको जुन आतुरता देखिन्छ र यो सम्झौतामा हामी अलिकति पनि तलमाथि गर्दैनौँ भन्ने जुन अडान देखिन्छ, यसले के देखाउँछ भने यसमा वास्तवमै केही न केही जो यसमा भनिराख्नु भएको छ, जसले विरोध गरिराख्नु भएको छ उहाँले आइपिएस हो, यो रणनीति हो, तसर्थ यसलाई स्वीकार गर्नुहुन्न भनिराख्ने पक्षलाई बल पुगिराखेको छ भन्न मिल्छ? मिल्छ, एकदमै मिल्छ। किनकि यो सम्झौता 78 पेजको सम्झौता छ, त्यससँग सम्बन्धित अन्य थुप्रै इम्प्लिमेन्टेसन अग्रिमेन्टदेखि लिएर थुप्रै अन्य अग्रिमेन्टहरू छन्। यी सम्पूर्ण दस्तावेजहरू पनि सरकारले सार्वजनिक गर्दैन। वास्तवमा सरकार यदि ट्रान्सपेरेन्ट, यो लोकतान्त्रिक सरकार त ट्रान्सपेरेन्ट हुनुपर्छ। यसले त के भन्नु पर्थ्यो नि एमसिसीसँग भएका यी सम्पूर्ण दस्तावेजहरू यी हुन्, कुनै पनि दस्तावेज सरकारले अगाडि ल्याएको छैन, सार्वजनिक गरेको छैन। हामीले जुन एमसिसी कम्प्याक्ट, एमसिसी अग्रिमेन्ट भन्छौँ त्यो त एउटा मात्रै डकुमेन्ट हो। यस्ता थुप्रै डकुमेन्टहरू अग्रिमेन्टहरू यहाँ गरिएका छन्। सुरुमा ज्ञानेन्द्र बहादुर कार्कीले एउटा अग्रिमेन्ट गर्नुभयो, पछाडि आएर युवराज खतिवडाले अर्को इम्प्लिमेन्टेसन अग्रिमेन्ट गर्नुभएको छ। यस्ता अरू थुप्रै अग्रिमेन्टहरू छन्। ती सबै कुरा नागरिकलाई सार्वजनिक गरिएकै छैन। यसमा के लेखिएको छ यो सबै कुरा हामीलाई पनि थाहा छैन। कति राष्ट्रघाती प्रावधान छन् यी सबै हामीलाई पनि थाहा छैन। र अङ्ग्रेजी शब्दहरू फेरि बहुअर्थी अनेकार्थी हुन्छन्, ती कुराहरूले पनि फरक पार्छ होला नि? हो, एकदमै फरक पार्छ। अब हामीलाई थाहा भएको भनेको त केही मेजर डकुमेन्ट जस्तो एमसिसी कम्प्याक्ट, एमसिसी अग्रिमेन्ट, त्यसको इम्प्लिमेन्टेसन अग्रिमेन्ट लगायतका मेजर डकुमेन्टहरू मात्रै हामीलाई थाहा छ, हामीले पढ्न पाएको छ। तर भित्री रूपमा, गोप्य रूपमा कति डकुमेन्टहरू, कति अग्रिमेन्टहरू गरिएका छन् ती सब कुरा हामीलाई थाहा छैन, भनिएको पनि छैन, सार्वजनिक पनि गरिँदैन। भनेपछि डाक्टर साहब यो चाहिँ एमसिसी खारेज हुनुपर्छ भन्ने हो कि यसमा परिमार्जन हुनुपर्छ भन्ने हो तपाईँहरूको चाहिँ धारणा? हाम्रो चाहिँ परिमार्जन हुनुपर्छ भन्ने हो, तर परिमार्जन गरिँदैन भने यो खारेज हुनुपर्छ। परिमार्जन गरिएन भने त अटोमेटिक खारेज हुन्छ होला? त्यसपछि हुनुपर्छ अटोमेटिक त हुँदैन। जस्तो अब एउटा भ्रम के छरिएको छ भने यो असार 16 गतेसम्ममा पारित नभए यो खारेज हुन्छ भन्ने एउटा भ्रम पनि छरिएको छ। वास्तवमा एमसिसी अग्रिमेन्टमा यस्तो डेट उल्लेख गरिएको छैन। एमसिसी अग्रिमेन्टमा भएको कुरा चाहिँ के हो भने नेपाल सरकारले एमसिसी लागू गर्नका लागि सम्पूर्ण कुरा तयार गरिसके पछाडि त्यो तयारी भयो
भनेर अमेरिकी एमसीसीलाई भनेपछि त्यो एमसीसीले लेटर नेपाल सरकारलाई दिन्छ र त्यो लेटर दिएपछि यो लागू हुन्छ भनेर भनिएको छ। भनेपछि यो हरियो घाँस सधैँभरि देखाइराख्नको लागि चाहिँ हुने जस्तो देखियो होइन? हो हो, यसले नागरिकहरूलाई यति धेरै यसमा झुक्क्याएको छ, यति धेरै छक्क्याएको छ, यसको वास्तविकता के हो, यसभित्र के कुरा लुकेको छ भन्ने पनि थाहा छैन। किनकि सरकार न सबै दस्तावेज नागरिकलाई दिन्छ, न सरकार छलफलमा आउँछ। प्रधानमन्त्री के भन्नुहुन्छ, एमसीसी पढ्दै नपढी कुरा गर्ने भन्दा प्रधानमन्त्री हप्काउने किसिमले बोल्नुहुन्छ। अब एमसीसी सबै कुरा पढ्नका लागि त यी सबै दस्तावेज दिनुहोस् न, हामी पढ्छौँ नि। हामीले जानेनौँ भने हामी सोधौँला, बुझेनौँ भने सोधौँला। हामीसँग जति डकुमेन्ट अभाइलेबल छ त्यसका आधारमा हामीले पढेका छौँ, त्यसका आधारमा हामीले कुरा गरिरहेका छौँ। कि त उहाँहरूले भन्नु पऱ्यो तपाईँले गरेका यी तर्कहरू गलत हुन्, यो कारणले गलत हो भनेर भन्नु पऱ्यो। उहाँहरू त्यसो पनि नभन्ने अनि हचुवाका तालमा एमसीसी बुझ्दै नबुझिकन विरोध गर्ने भनेर भन्दै थिए। त्यो पनि प्रधानमन्त्रीको लेभलमा। अहिलेको सरकारले त्यो सामर्थ्य राख्छ यसलाई खारिज गर्न अथवा परिमार्जन गर्नको लागि अमेरिकी सरकारलाई भन्न सक्ने अवस्था भयो। यदि यो चाहिँ खारिज पनि गरिएन, परिमार्जन पनि भएन भने त अनन्तकालसम्मका लागि अब आफू अनुकूल सरकार आउने बित्तिकै यो पास भएर लागू हुने अवस्था सिर्जना हुन्छ। त्यसो भए हो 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 हुन्छ, किनकि यो कहिले लागू गर्नुपर्छ भन्ने कुरा पनि लेखिएको छैन। त्यसपछि अनन्तकाल जहिलेसम्म पनि चलिरहन्छ। अब अहिलेको सरकार राष्ट्रवादी हो भने एमसीसीमा यो कतिको राष्ट्रवादी छ छैन भन्ने छर्लङ्ग हुने भयो। त्यसो भए एक्ज्याक्टली। अब अर्को कुरा म हजुरलाई यहाँ के पनि जोड दिउँ भने अहिलेको सरकार राष्ट्रवादी, खास गरिकन लिपुलेख लिम्पियाद्वारा कालापानीको नक्सा जारी गर्यो, संविधानमा संशोधन गर्यो, यो त राष्ट्रवादी सरकार हो भन्ने यसले एउटा भ्रम छरेको छ। त्यो भ्रम किनभने हो नक्सा जारी गर्यो, तर यसमा ठुलो नागरिकहरूको, हामी जस्ता नागरिकहरूको, यहाँ जस्ता मिडियाको ठुलो योगदान छ। हामी सडकमा निस्क्यौँ, गिरफ्तारी दिउँ, दबाब दिउँ, यो त भयो ल, सरकारले राम्रो काम गर्यो, त्यसको हामीले प्रशंसा पनि गर्यौँ। तर नक्सा जारी गरिसके पछाडि नक्सा सङ्कलन गर्न, प्रमाण सङ्कलन गर्न किन समिति बनाउनु पर्यो? त्यसपछि जुन समिति बनायो यसले त के हुन्छ भने भोलि भारतसँग हामी वार्तामा बस्दाखेरि भारतले के भन्छ भने तपाईँले जारी गरेको नक्सा प्रमाणमा आधारित छैन, किनकि नक्सा जारी गरेपछि तपाईँले प्रमाण सङ्कलन गर्न समिति बनाउनु हो भनेपछि हामी त्यो नक्सालाई मान्यता दिँदैनौँ भन्छ। हामीले के भन्ने, हामीसँग प्रमाण प्रशस्त थियो अनि हामीले नक्सा जारी गरेका हौँ भन्न त हामी नसक्ने। भनेपछि यो पनि चटक नै हुने जस्तो चाहिँ देखिन्छ। त्यसो भए त्यो चटक कसरी भएको छ भने म हजुरलाई अलिकति बताइदिउँ कि जुन दिन नक्सा जारी गरियो त्यही दिन 4:30 बजे भारतीय प्रधानमन्त्री मोदी र प्रधानमन्त्री खड्गप्रसाद ओलीको बिचमा टेलिफोनमा वार्ता हुने कुरा भएको रहेछ, मैले थाहा पाएछु। तर खड्गप्रसाद ओली अर्थात् सरकारले 4 बजे नै नक्सा जारी गरिदियो, आधी घन्टा अगाडि नक्सा जारी गरिदियो। त्यस पछाडि मोदीले वार्ता गर्न चाहेनन्। अब मोदीले वार्ता गर्न नचाहिसकेपछि नेपाल सरकार अप्ठ्यारोमा पर्यो, खड्गप्रसाद ओली अप्ठ्यारोमा पर्यो। अब भारतले के भन्यो भने उसो भने तिमीहरूले यो जारी गरेको नक्सा चाहिँ वैधानिक छैन भन्ने कुरो काहीँ न काहीँबाट तिमीहरूले देखाऊ भनेर भारतले भन्यो। त्यो देखाउनका लागि उहाँहरूले यो समिति बनाउनु हो कि हामी प्रमाण सङ्कलन गर्दैछौँ है भनेर, हामीले प्रमाणका आधारमा जारी गरेको होइन है भनेर। त्यसैले वास्तवमा यो जुन सरकारले राष्ट्रियताको ढोङ रचेको छ यो नेपाली नागरिकहरूलाई छल्नेको लागि मात्रै रचेको छ। साँच्चै यो राष्ट्रवादी सरकार हुन्थ्यो भने भारतसँग यसले वार्ता गर्थ्यो, त्यहाँबाट भारतीय सेनाहरू हटाउँथ्यो, एउटा ठोस काम यसले गर्न सक्थ्यो। नक्सा मात्रै जारी गरेर त्यो भूभाग हाम्रो त भइसक्यो। अरूले त नक्सा पनि जारी गर्न सकेका थिएनन्, अहिलेको सरकारले त नक्सा जारी गर्यो। भोलि वार्ताका क्रमबाट बिस्तारै बिस्तारै हुने कुरा हो नि, यो प्रथम कुरा चाहिँ हुन सकेको थिएन, त्यो त पहिलो पाइलाबाट त नक्सा जारी गरेर सुरु गर्यो नि, यसलाई त प्रशंसा गरिदिनु पर्यो। त्यसलाई त हामीले गऱ्यौँ नि, हामीले मुक्त कण्ठले प्रशंसा गऱ्यौँ, नक्सा जारी गरेको कुरामा हामीले प्रशंसा गऱ्यौँ। तर नक्सा जारी गरेपछि त्यो समिति बनाउनु हुँदैन, त्यो समिति नबनाएको भए हाम्रो प्रशंसा यथावत रहन्छ। भनेपछि भित्री रूपमा गहन अध्ययन बिना चाहिँ हाम्रा प्रधानमन्त्री नेताहरू चाहिँ बोल्दा रहेछन् भन्ने कुरा पनि यो उजागर भयो यो कुराले गर्दाखेरि। हो, यसले के उहाँहरूलाई सत्तामा बस्ने, उहाँहरूको जम्मा जम्मी खेल सत्तामा बस्ने मात्रै, मुलुकप्रतिको उहाँहरूको आस्था गम्भीर चासो होइन। उहाँहरू भ्रष्टाचार अन्त्य गर्ने होइन, किनकि भ्रष्टाचार उहाँहरू आफै गर्नुहुन्छ, भ्रष्टाचारको संरक्षक र स्रोत उहाँहरू आफै हो र राजनीतिलाई व्यापारीकरण गर्ने काम उहाँहरू आफैले गर्नुभएको छ। यसले गर्दाखेरि उहाँहरू नै व्यथितिको स्रोत, व्यथितिको नायकी र अहिलेको लोकतन्त्रलाई लुटतन्त्रमा परिवर्तन गर्ने नायकहरू उहाँहरू भन्नुभएको छ। डाक्टर साहब, हामी कार्यक्रमको अन्तमा छौँ, 8:28 भएको छ। अन्तमा एउटा प्रश्न गरे, नागरिकता विधेयक प्रतिको दृष्टिकोण यहाँहरूको चाहिँ के छ? नागरिकता विधेयकमा 4टा समस्या छन्। नागरिकता विधेयकमा हाम्रो नागरिकता पोलिसीमा एउटा कट अफ डेट भन्छ, पहिलेसम्म नेपालमा बसोबास गर्ने र जन्मेका व्यक्तिलाई नागरिकता दिने भन्ने। यो कट अफ डेटको बारेमा
पहिलोचोटि नागरिकता ऐन 2009 सालमा जारी भएको त्यसलाई नै कट अफ डेट मान्नु पर्थ्यो। त्यस पछाडि प्रत्येकचोटि संविधान बनाउँदा कट अफ डेट खुकुलो बनाएको छ, यो गलत छ, त्यो सुधार गर्नुपर्छ। अहिलेको नागरिकता विधेयकले गर्न सकेको छैन। एक। दोस्रो, अहिलेको नागरिकता ऐन र विधेयकले नेपाल सरकारले सधैँ समिति बनाएर आयोग बनाएर लाखौं लाख नागरिकता बाँडेको छ, यो गलत काम हो, त्यसलाई रोक्ने काम पनि भएको छैन। दोस्रो। तेस्रो, अंगीकृत नागरिकताको सन्दर्भमा 7 वर्षको यो वैधानिक उसमा ल्याइएको छ, 7 वर्षको यो टाइमलाइन, त्यो प्रशंसनीय छ, तर त्यतिले मात्रै पुग्दैन। अंगीकृत नागरिकलाई राजनीतिक अधिकार दिन हुँदैन। तेस्रो काम त्यो गरिनुपर्छ। र चौथो काम, नेपालको नागरिकताको पोलिसीको सन्दर्भमा विभिन्न समयमा गलत रूपमा बाँडेका नागरिकताहरू खारेज गर्ने र यहीँका वंशजका व्यक्तिहरूलाई चाहिँ अल्पमतमा पार्ने जुन काम भइरहेछ, त्यसरी गलत रूपमा बाँडेका नागरिकताहरू खारेज गर्नुपर्दछ। यो यति 4टा काम गरियो भने मात्रै हामीले नागरिकताको सन्दर्भमा ठोस नीति र एउटा करेक्ट पोलिसी अपनाउन सक्छौँ, अदरवाइज हामी समस्यामा पर्छौँ। हवस् डाक्टर साहब, समय दिनुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँलाई पनि धेरै धेरै धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो नेपालका लागि नेपाली अभियानका एकजना प्रमुख अभियन्ता वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी। योभन्दा अगाडि मैले गौरेगङ्गा नगरपालिकाका एकजना कोरोना पोजिटिभ देखिनु भएका नागरिकसँग कुराकानी गरेको थिएँ सर्वप्रथम। त्यसपछि जिल्ला समन्वय समितिका सवारी चालक रहनुभएका प्रेमनाथ योगीजीसँग कुराकानी गरेको थिएँ र अहिले यहाँहरूले सुन्नुभयो डाक्टर सुरेन्द्र भण्डारीसँग मैले कुराकानी गरेँ। आजको नागरिक सवालको बसाइबाट यहाँहरू सबैलाई धन्यवाद दिँदै प्रविधिमा साथ दिनुहुने नवीनजी र आरडीजीलाई पनि धन्यवाद दिँदै म नारायण अवस्थी पनि भोलि बिहान 7:30 बजेसम्मका लागि बिदा माग्छु। नमस्कार।